गुड आफ्टरनुन स्टुडेन्ट्स। आज पनि म तिमीहरूको सामु विभिन्न गणितीय समस्याहरू लिएर आइसकेको छु। आजको क्लासमा मैले अर्को नयाँ च्याप्टर मुद्रा विनिमय भन्ने लिएर आएको छु। मुद्रा विनिमय भन्नाले एउटा मुद्रा दिने र अर्को मुद्रा लिने अथवा मुद्रा साटासाट गर्नुलाई मुद्रा विनिमय भनिन्छ। जस्तै अनि एकजनासँग अमेरिकी डलर छ र अर्कोसँग नेपाली रुपियाँ छ भने अनि ती डलरहरू आफ्नो रेट अनुसारको मुद्राहरू साटासाट गर्नुलाई मुद्रा विनिमय भनिन्छ। आजको यो क्वेसन नम्बर 1 मा जाउँ हामी। क्वेसन नम्बर 1 ले के भनेको छ भने एक अमेरिकी डलरको रु 70 का दरले रु 5040 को कति अमेरिकी डलर हुन्छ भनेर भनेको छ। क्वेसन नम्बर 1 को हामी सोलुसन तर्फ जान्छौँ। क्वेसन नम्बर 1 हामी सरलदेखि जटिलतर्फ का प्रश्नहरूको समाधान गर्दै जानेछौँ। अब 1 मा एकदमै सरल प्रश्न र यो 1 मार्क्स मा आउन सक्ने क्वेसन हो। यहाँ रु 70 इक्वल्स टु डलर कति त डलर 1 रहेको छ भने रु 1 इक्वल्स टु 1 डलर कति त 1/70 अनि हामी निकाल्नु पर्ने कति त रु 5040 इक्वल्स टु डलर 1/70 इन्टु 5040 अनि यसलाई डिभाइड गरौँ त 5040 डिभाइडेड बाई 70 गर्दाखेरि 5040 डिभाइडेड बाई 70 गर्दा कति त 72 आउँछ डलर कति त। देयरफोर रु 5040 को डलर कति त 72 हुन्छ भनेर यसरी आन्सर आउँछ। यसलाई हामी अर्को मेथड कतिपय विद्यार्थी भाइ बहिनीहरूले अर्को चेन रुलबाट गरेको हुन सक्छ। यहाँ मैले अर्को मेथड चेन रुल अनुसार गरिदिन्छु। चेन रुल अनुसार यहाँ चेन रुल अनुसार हामी निकाल्नु पर्नेलाई सुरुमा मान्छौँ के त 5040 को कति डलर हुन्छ भनेर मानौँ है त, जुन सजिलो लाग्छ त्यही गर्न सक्छ। मानौँ रु 5040 को डलर यक्ष हुन्छ भनेर हामी मानिदिन्छौँ। देयरफोर रु 5040 इक्वल्स टु डलर यक्ष अनि हामीसँग यो साइडमा रुपिज आइसक्यो अनि हामीसँग यो गिभन त छँदैछ डलर कति त डलर 1 इक्वल्स टु रुपैयाँ कति त 70। ल हेर यो साइडमा पनि रुपैयाँ डलर यो साइडमा डलर रुपैयाँ भने अब चेन रुलको प्रयोग गर्दा निकाल्नु पर्नेलाई अगाडि राखौँ। x इन्टु 70 इक्वल्स टु 5040 इन्टु 1 और 70x इक्वल्स टु 5040 इन्टु 1 यही भइहाल्यो और x इक्वल्स टु 5040 बाई 70 और x इक्वल्स टु 72। देयरफोर रु 5040 को कति त डलर कति त 72 हुँदो रहेछ अतल हुन्छ भनेर यसरी क्वेसन नम्बर 1 को सोलुसन यो मेथडबाट गर्न पनि सकिन्छ अनि यो चेन रुलको मेथडबाट गर्न पनि सकिन्छ। ल हामी क्वेसन नम्बर 2 मा जान्छौँ। क्वेसन नम्बर 2 मा पाउन्ड स्टर्लिङसँग सम्बन्धित क्वेसन रहेछ अनि हामी यो डलरलाई सिम्बोलिकली यो डलरले संकेत गर्छ विद्यार्थी भाइ बहिनीहरू अनि पाउन्ड स्टर्लिङलाई सिम्बोलिकली यो सिम्बोलले जनाउँछ अनि यही सिम्बोल दिएको छ प्रश्नमा। यदि 1 पाउन्ड स्टर्लिङ इक्वल्स टु 155.63 भए
पाउन्ड स्टर्लिङ 400 लाई नेपाली रुपियाँमा रूपान्तरण गर्नुहोस् भनेर भनेको छ। ल क्वेशन नम्बर 2 मा पाउन्डलाई हामी केमा नेपाली रुपिसमा पत्ता लगाउनु पर्नेछ। यहाँ क्वेशन नम्बर 2 सोलुसन तिर जान्छौं। यहाँ पाउन्ड 1 इक्वल्स टु कति दिएको छ रुपीज कति त रु 155.63 दिएको छ भने पाउन्ड 400 इक्वल्स टु रु 155.63 इन्टु 400 गर्दा कति हुन्छ त 155.63 लाई इन्टु 400 गर्यो भने इक्वल्स टु रु कति त 62252। देयरफोर पाउन्ड 400 सँग रु 62252 62,252 रुपीज बराबर हुन्छ। पाउन्ड 400 सँग रु स्टुडेन्ट्सहरुले यसलाई चेन रुटबाट पनि गर्न सक्छ। मैले यसलाई चेन रुटबाट नगरिकन एकदमै छोटो फर्ममा यो 1 मार्क्समा आउने क्वेशन हो, एकदमै छोटो छ र सजिलो पनि छ। 1 पाउन्ड इक्वल्स टु 155.63 भए 400 पाउन्ड इक्वल्स टु 1 इन्टु गर्दै भइहाल्यो। अब हामी क्वेशन नम्बर 3 मा जान्छौँ। क्वेशन नम्बर 3 ले के भनेको छ भने नेपाल राष्ट्र बैंकको मुद्रा विनिमय दर अनुसार, अब नेपाल राष्ट्रको मुद्रा विनिमय दरमा खरिद दर र बिक्री दर भनेर भनिरहेको हुन्छ। हाम्रो यो न्यूज पेपरहरुमा पनि दिएको हुन्छ भाइ बहिनीहरु। अनि यदि तिमीहरूले समाचारहरू रेडियो र टेलिभिजनहरू सुन्ने र हेर्ने गरेका छौ भने दैनिक रूपमा नेपाल राष्ट्र बैंकको मुद्रा विनिमय दर रेडियो टेलिभिजनहरूले प्रसारण गरिरहेको हुन्छ। खरिद दर भनेको उसले डलर खरिद्ने हो र बिक्री दर भनेको उसले डलर बेच्ने हो है, नेपाली रुपियाँ होइन। उसले हरेक दिन डलर खरिद दरमा उसले डलर किन्छ, बिक्री दरमा उसले डलर बेच्छ। नेपाली रुपियाँ किन्ने नेपाली रुपियाँ बेच्ने होइन। खरिद दर भनेको उसले आजको दिनमा डलर खरिद्ने हो, बिक्री दर भनेको आज उसले डलर के गर्ने बेच्ने हो। उसले नेपाली रुपियाँ होइन डलर किन्ने हो, खरिद दर डलर किन्छ, बिक्री दर डलर बेच्छ। अब यहाँ मैले क्वेशन नम्बर 3 मा सोलुसनमा अब के दिएको छ भने खरिद दर अनुसार नेपाल राष्ट्र बैंकको नेपाल मुद्रा विनिमय दर अनुसार खरिद दर डलर 1 इक्वल्स टु कति त डलर 1 इक्वल्स टु नेपाल राष्ट्र बैंकको मुद्रा विनिमय दर अनुसार 1 डलर को खरिद दर र बिक्री दर क्रमशः 103.72 रुपीस कति त 103.72 अनि बिक्री दर कति त 104.32। ल यति चीज हामीलाई गिभन छ। हामी आई मा जान्छौं, आई को सोलुसनमा जान्छौं। हामी नेपाली रुपियाँ 57,376 सँग कति रुपियाँ डलर साट्न सकिन्छ भनेर हामी नेपाली रुपियाँ बोकेर गयौं। हामी के गर्न गइरा छौं डलर लिन गइरा छौं।
भने अब हामी नेपाली रुपियाँ बोकेर हामी राष्ट्र ब्याङ्कतर्फ गइरहेछौँ भने राष्ट्र ब्याङ्कले हामीलाई के दिने हो त? डलर दिने हो। दिने भनेको उसले के गर्छ? हामीलाई बेच्छ भने हामी हो युमा हामी खरिद दर प्रयोग गर्ने हो कि बिक्री दर प्रयोग गर्ने हो भनेर यहाँ ख्याल गर्नु पर्यो। हामी पैसा बोकेर नेपाल राष्ट्र ब्याङ्कतर्फ गइरहेको छौँ भने हामी के लिनको लागि? डलर लिन गइरहेछौँ भने नेपाल राष्ट्र ब्याङ्कले हामीलाई बेच्छ भनेपछि यो प्रयोग गर्नु पर्यो भने अब हेर आईको सोलुसनमा मानौ है त नेपाली रु 57376 सँग कति अमेरिकी डलर साट्न सकिन्छ भनेर मैले यसलाई चेन रुल अनुसार गर्दिएँ। मानौ रु 57376 सँग डलर यक्स साट्न सकिन्छ भनेर माने मैले। कति त? यक्स डलर साट्न सकिन्छ भनेर मानिदिए। अब विद्यार्थी भाइ बहिनीहरूले यहाँ बुझिसक्यो होला हामी के गर्ने? डलर लिन गइरहेको छौँ भने हामी बिक्री दर प्रयोग गर्छौँ भनेर बुझिसक्यो होला। देयरफोर रु 57376 इक्वल्स टु डलर यक्स अनि डलर 1 इक्वल्स टु रु 104.32। मैले यहाँ चेन रुल प्रयोग गर्छु। ल हेर है त्यहाँ यो 57,376 सँग कति डलर बराबर? यक्स डलर बराबर छ है भनेर मैले मानेको छु भने अब यो 1 डलरसँग कति बराबर छ त? 104.32 भन्ने बराबर छ। चेन रुलको प्रयोग गर्दा अब चेन रुल अनुसार यो अगाडि निकाल्नु पर्ने अगाडि लेखौँ यक्स इन्टु 104.32 इक्वल्स टु 57376 into 1 or x equals to 57376 upon 104.32। अब डिवाइड करूँ यहाँ 57376 divided 104.32 गर्दा 500 और x equals to 550। therefore यहाँ पे रहे therefore रु 57376 सँग डलर 550 साट्न सकिदो रहेछ भनेर आई को एन्सर आएको छ। अब हामी आई मै जान्छौं। आई को सोलुसन तर्फ जान्छौं। ल मानौ अब यहाँबाट हेर है त तपाईले डलर 500 सँग कति नेपाली रुपैयाँ साट्न सक्नुहुन्छ भनेर सोधे। तिमीले अब हामीले 500 डलर बोकेर गइयो भने अब हामी त नेपाली रुपैयाँ लिन गएको छौं भने अब उले हामीसँगबाट डलर खरिदेर राखिदिन्छ। हामी डलर बोकेर गयौं राष्ट्र बैंक तर्फ गयौं भने उले त हाम्रो डलर लिइदिन्छ मिन्स खरिद गर्छ भने मानौ डलर 500 सँग रु वाई साट्न सँग नेपाली रु वाई साट्न सकिन्छ भनेर मान्यौ। अब therefore डलर 500 सँग कति त रुपैयाँ वाई भनेर मान्यौ। यसरी लेख्दियौ। अब हेर त हामी
हामी के प्रयोग गर्ने रे? खरिद दर प्रयोग गर्ने। किनभने हामी डलर लिएर गइरहेछौँ। डलर लिएर गइरहेछौँ भने हाम्रो डलर त नेपाल राष्ट्र ब्याङ्कले क्या त लिइदिन्छ। लिनु भनेको के नि? खरिद गरिदिन्छ। भने खरिदको रेट लगाउनु पर्यो नि त। भने रु 103.72 इक्वल्स टु डलर कति त? 1 हुनु पर्यो। डलर कति हुनु पर्यो? 1 हुनु पर्यो। यहाँ हामी $1 इक्वल्स टु यो किन लेखेनौँ भने यताको साइडमा लेफ्ट ह्यान्ड साइडमा डलर आइसकेको छ, त्यसकारण हामी रोटेट गरिदिउँ। अब चेन रुल अनुसार y into 1 equals to 500 into 103.72 और y equals to मल्टीप्लाई करूं 500 into 103.72 गर्दा कति त? 51860। therefore डलर 500 सँग नेपाली रु कति त? 51860 साट्न सकिँदो छ भनेर यसरी आइआईको एन्सर आउँछ। यसरी विद्यार्थी भाइ बहिनीहरू नेपाल राष्ट्र ब्याङ्कको मुद्रा विनिमय दर अनुसार खरिद दर र बिक्री दर आएमा हामीले के बुझ्नुपर्छ भने त्यो खरिद दर र बिक्री दर भनेको नेपाली रुपैयाँ नभएर खरिद दर राष्ट्र ब्याङ्कले डलर खरिद गर्ने हो र बिक्री दर राष्ट्र ब्याङ्कले डलर बेच्ने हो। त्यसकारण यदि हामीसँग नेपाली रुपैयाँ छ भने हामी त्यहाँ बिक्री दरको प्रयोग गर्नुपर्छ। किनभने हामीसँग नेपाली रुपैयाँ छ भने हामी डलर खरिद्न गएका छौँ, नेपाल राष्ट्र ब्याङ्क हामीलाई डलर बेचिरहेछ। त्यसकारण हामीसँग नेपाली रुपैयाँ भयो भने हामी यो मुद्रा विनिमयको बिक्री दर लगाउनु पर्छ र हामीसँग डलर भयो भने यो मुद्रा विनिमयको खरिद दर लगाउनु पर्छ भन्ने कुरा विद्यार्थी भाइ बहिनीहरूले सम्झिरहने। अनि यो कन्सेप्ट बुझ्यो भने एकदमै राम्रो। नेपाल राष्ट्र ब्याङ्कको मुद्रा विनिमय दर अनुसार खरिद दर र बिक्री दरमा खरिद दर भनेको डलर किन्ने हो, बिक्री दर भनेको डलर बेच्ने हो। भने नेपाली रुपैयाँ लिएर हामी गइरहेछौँ साट्न भने हामी त अमेरिकी डलर त हामी खरिद्न गएका छौँ, तर कहाँ गएका छौँ त? नेपाल राष्ट्र ब्याङ्क गएका छौँ भने उसले हामीलाई बेच्ने हो। भने नेपाली रुपैयाँ लाँदाखेरि हामी बिक्री दरको विनिमय दर लगाउँदो रहेछौँ अनि हामी डलर लैजाँदाखेरि हामी खरिद दरमा जाँदो रहेछ भनेर बुझ्नु पर्यो। ल अब नेक्स्ट हामी क्वेसन नम्बर 4 मा जान्छौँ। क्वेसन नम्बर 4 रहेको छ, क्वेसन नम्बर 4 मा एउटा रेडियो मैले अघि पनि भने यसलाई काटेको छाडो डलर 20 मा किनेर पाउन्ड 18 मा बेचियो भने बेचिएको छ। यदि अब विनिमय दर दिएको छ डलर 1 बराबर रु 105 र पाउन्ड 1 बराबर रु 130 छ भने कति रुपैयाँ नाफा होला भनेर सोधेको छ। कति नेपाली रुपैयाँ नाफा होला भनेर सोधेको छ है त। किन्दा उनले डलर प्रयोग गर्यो अनि बेच्दा उनले पाउन्ड पो प्रयोग गर्यो ल है त। अब यसलाई हामी दुईटैलाई नेपाली रुपैयाँमा परिवर्तन गर्छौँ र हामी नेपालीमा निकाल्छौँ। हामी रेडियोको क्रय मूल्य यहाँ क्वेसन नम्बर 4 को सोलुसनमा जान्छौँ। यहाँ अनि दिएको चिजलाई मैले लेख्छु डलर कति इक्वल्स टु 1 इक्वल्स टु रुपीज कति छ त 105 यसरी छ र पाउन्ड 1 इक्वल्स टु रुपीज कति छ त 130 दिएको छ। यति चीज गिभन छ। रेडियोको अनि रेडियोको क्रय मूल्य
एउटा रेडियो यतिमा किनेर $20 रेडियोको क्रय मूल्य इक्वल्स टु डलर कति त 20। अब हामीसँग $1 इक्वल्स टु द कति भनेको छ त $1 इक्वल्स टु कति भनेको छ 105 भनेको छ भने हामी यो डलरलाई हामी रुपिजमा चेन्ज गर्दा 20 इन्टु रु हेर है 20 इन्टु 105 इक्वल्स टु रु कति त भाइ 20 इन्टु 105 गर्दाखेरि 20 इन्टु 105 गर्दाखेरि कति त 2100 भनेको 2100। देयरफोर रेडियोको क्रय मूल्य इक्वल्स टु कति त √2100 2100। फेरि बेच्यो फेरि रेडियोको विक्रय मूल्य इक्वल्स टु कति त पाउन्ड 18 गरेर ल्याउँछ 18 पाउन्ड भनेको छ हामीसँग 1 पाउन्डको त हामीसँग गिभन भ्यालु नै छ 1 पाउन्ड इक्वल्स टु कति त 130 छ भने अब यसलाई हामी रुपैयाँमा चेन्ज गरिदिउँ त्यसलाई रु 18 इन्टु 130 गरेर हामी रुपैयाँमा चेन्ज गरिदिउँ त कति हुँदो रहेछ 18 इन्टु 130 गर्दाखेरि √2340। देयरफोर उक्त रेडियोको विक्रय मूल्य इक्वल टु रु कति त 2340। ल अब विद्यार्थीहरूले बुझिसक्यो होला यहाँ हेर्ने र यहाँ हेर्ने। ल हेर त यो दुई ठाउँमा हेर त कतिमा किनेको रहेछ रेडियो 2100 मा र बेच्यो कतिमा 2340 मा बेच्यो। अब क्लियर भइसक्यो होला नाफा रकम हेर। अब नाफा रकम इक्वल्स टु बिमु माइनस क्रम हुन्छ भने 2340 माइनस रु 2100 गर्दाखेरि कति त रु 240 2340 माइनस 2300 गर्दाखेरि कति त 200। देयरफोर अब यहाँ के भने त कति रुपैयाँ अब कति रुपैयाँ नाफा भएछ। देयरफोर उक्त रेडियो किनेर बेच्दा रु 240 नाफा भएको रहेछ। यसरी एन्सर आउँछ र हामी क्वेशन नम्बर 5 मा जान्छौँ। क्वेशन नम्बर 5 ले के भन्छ भने अमेरिकी डलर 1 बराबर नेपाली रुपीज 105 दिएको छ। यसरी $1 इक्वल्स टु 105 दिएको छ। यदि यो दरमा नेपाली मुद्रा 10% ले अवमूल्यन भयो भने रु 173,250 1,73,250 सित कति अमेरिकन डलर साट्न सकिन्छ होला। पहिला लगाएर पहिला $1 सँग नेपाली रुपैयाँ 105 रुपैयाँ थियो तर अवमूल्यन भयो भनेको अवमूल्यन हुनु भनेको नेपाली मुद्राको भ्यालु घट्नु हो है। मुद्रा अवमूल्यन हुनु भनेको नेपाली मुद्रा अवमूल्यन हुनु भनेको नेपाली मुद्राको भ्यालु घट्नु हो। के हो त यो नेपाली मुद्राको भ्यालु घट्नु पैसाको भ्यालु घट्नु भनेको हरेक सामान किन्दाखेरि रे फर एक्जाम्पल
हिजो 1 केजी चिनीलाई ल मानौ 70 पर्थ्यो, रु 70 पर्थ्यो। आज 1 केजी चिनीलाई, यो लकडाउनको कारणले गर्दा 1 केजी चिनीलाई है 1 केजी चिनीलाई 90 रुपियाँ पर्यो भने यी मुद्राको भ्यालु घटेर त भ्यालु घट्नु भनेको उक्त सामान किन्नलाई धेरै पैसा चाहिनु। भ्यालु घट्नु भनेको मुद्राको भ्यालु नै घट्यो भनेको पैसा सस्तो भयो भने उक्त सामान किन्नलाई धेरै रुपियाँ चाहिन्छ। यस्तै गरी हिजो $1 किन्नलाई 105 रुपियाँ थियो भने आज 105 मा तिमीले डलर पाउँदैन। त्यसको लागि धेरै नेपाली रुपियाँ अवमूल्यन हुनु भनेको सोही डलर किन्नको लागि आज धेरै रुपियाँ 10% अब लिएर जानु। कति है त हिजो 105 मा पाइने डलर आज कति पर्दो रहेछ? अब मैले त्यसको क्याल्कुलेसन गर्छु र अनि हामी लास्टमा एन्सरमा जान्छु। अवमूल्यन मीन्स पैसाको भ्यालु घट्नु। क्वेशन नम्बर 5 को सोलुसन यहाँ अमेरिकी डलर 1 इक्वल्स टू नेहरू कति त 105 यहाँ दिएको छ। 10% नेपाली रुपैयाँ नेपाली रुपैयाँ 10% ले अवमूल्यन पछि नेपाली रुपैयाँको 10% ले अवमूल्यन भयो रे। यो दरमा नेपाली मुद्रा 10% ले अवमूल्यन भयो भने अब हेर है त अमेरिकी डलर 1 डलर 1 इक्वल्स टू 1 नेपाली रुपैयाँ रु 105 प्लस है 105 प्लस यसमा अझै धेरै चाहियो अवमूल्यन हुनु भनेको जोड्नु प्लस रु 105 इन्टु 10/100 गर्दा रु 105 प्लस अनि यो 105 इन्टु 10 डिवाइडेड बाई 100 गर्दा 10.5 मीन्स कति रहेछ त प्लस 105 गर्दाखेरि कति त therefore 10% नेपाली मुद्रा है 10% नेपाली मुद्रा अवमूल्यन पछि डलर 1 बराबर कति त ल हेर त हिजो तिमीहरूले 105 रुपैयाँमा 1 डलर किन्न पाउँथ्यौ भने आज तिमीहरूले 105 रुपैयाँ लिएर गएर डलर किन्न पाउँदैन। आज तिमीले त्यही डलर किन्नको लागि कति लानुपर्छ 115.5 रुपियाँ लानुपर्छ। अवमूल्यन हुनु भनेको हेर त यत्रो 10.5 10.5 रुपियाँ महँगी छ अवमूल्यन भनेको यही हो। हिजो अवमूल्यन भनेको हिजो तिमीहरूले 1 डलर किन्नको लागि 105 रुपियाँ बोकेर जान्थ्यौ भने 10% अवमूल्यन भइसकेपछि त्यही 105 105 रुपियाँ बोकेर गयो भने तिमीहरू डलर पाउँदैन। आज तिमीहरू डलर लिन जान आज तिमीहरू 1 डलर लिन जानको लागि कति लानुपर्छ 115.5 मीन्स 115 रुपियाँ 50 पैसा बोकेर जानुपर्छ।
ल हाम्रो आन्सर यो होइन, हाम्रो आन्सर कति हो त 1,73,250 सित कति अमेरिकी डलर साट्नु। अब हे मानौ और मैले सर्टकटमै गरिदिएँ, मतलब चेन रुल नगर्न पनि पाइन्छ। हुन त मैले चेन रुल प्रयोग गरेर हेर है त्यहाँ। अब रु 115.5 इक्वल्स टु डलर कति त त्यही होइन 11 भए रु 1 इक्वल्स टु डलर 1/115.5 रु कति त 1,73,250 इक्वल्स टु डलर 1/115.5 इन्टु 173,250। ल डिभाइड गरौँ त 173,250 डिवाइडेड 115.5 गर्दा कति 1500 इक्वल्स टु $1500। देयरफोर अब हेर है त, देयरफोर नेपाली मुद्रा 10% ले अवमूल्यन पछि रु 1,73,250 साट्नको लागि अथवा रु 1,73,250 ले डलर 1,500 साट्न सकिन्छ भनेर लेख्न सकिन्छ। देयरफोर नेपाली मुद्रा 10% ले अवमूल्यन पछि रु 1,73,250 ले कति डलर त 1,500 डलर साट्न सकिन्छ भनेर यसरी निकाल्न सकिन्छ एउटा मेथड। और यसैपछि तिमीहरूले यो मानिसकेपछि हामी के गर्न सक्छ भने अब मानौ हैन चेन रुल प्रयोग गर्नु पर्यो भन्यो भने मानौ 173,250 इक्वल्स टु अनि डलर x अनि $1 इक्वल्स टु रुपीज कति त 115.5 लिएर 1 इन्टु चेन रुल अनुसार 1 x इन्टु हेरे चेन रुल अनुसार x इन्टु 115.5 इक्वल्स टु 1 इन्टु और 173,250 इन्टु 1 और x इक्वल्स टु 173,250 बाई 115.5 अनि और x इक्वल्स टु 1500। देयरफोर आइसक्यो। देयरफोर रुपैयाँ रु 173,250 इक्वल्स टु डलर कति त 1,500 गरेर यो प्रश्न 1,70,000 10% ले अवमूल्यन पश्चात नेपाली रुपैयाँ 1,73,250 सित कति त 1,500 डलर साट्न सकिन्छ। यो अवमूल्यन खाले क्वेशन आउँदाखेरि विद्यार्थी भाइ बहिनीहरू हामी अमेरिकी डलर पहिला यति थियो अवमूल्यन पश्चात भनिसकेपछि अवमूल्यन पश्चात यहाँ हेर्छौं अवमूल्यन कतिले 10% भन्यो भने इनिशियल सुरुको यो मुद्रा विनिमय दरमा जति पर्सेन्ट भनेको छ त्यति पर्सेन्ट जोड्ने अवमूल्यन भनेको। यहाँ अवमूल्यन र अधिमूल्यन भन्ने पनि हुन्छ। अधिमूल्यन भन्दा घटाउनु पर्छ, अवमूल्यन भन्दा के हुनु पर्छ बढाउनु पर्छ। अवमूल्यन भनेको नेपाली मुद्राको भाव घट्नु। अनि धेरै रुपैयाँ नेपाली लाग्छ
10% अवमूल्यन पश्चात यो अमेरिकी डलर किन्नलाई। यसरी क्वेसन नम्बर 5 का एन्सर आउँछ। अब हामी क्वेसन नम्बर 6 मा जान्छौँ। क्वेसन नम्बर 6 मा के रहेको छ भने रु 2,50,000 लाई पाउन्ड स्टर्लिङमा सार्दा 2% कमिसन तिर्नुपर्छ भने कति पाउन्ड स्टर्लिङ प्राप्त गर्न सकिन्छ होला पत्ता लगाउनुहोस् भनेर भनेको छ। अब मसँग 2,50,000 रुपियाँ छ अनि मैले पाउन्ड स्टर्लिङ साट्न भन्दै गएँ। पाउन्ड स्टर्लिङ साट्न भन्दै गएँ। साट्दाखेरि जति रुपियाँ साट्यो त्यसको त कमिसन तिर्नु पर्दो रहेछ। कति त 2%। जति रुपियाँ जति साट्नु पर्ने हो, जस्तै 50,000 साटे भने त्यसको 2%, 1 लाख साटे भने त्यसको 2%। यसको 2% होइन, मैले जति रुपियाँ साट्छु त्यो जति साट्यो त्यसैको 2% कमिसन तिर्नु पर्ने रहेछ भनेपछि त अब कति साट्नु पर्ने रकममा हामी थाहै छैन। पहिला साट्नु पर्ने अनि रकम निकाल्नु पर्यो, त्यसपछि बल्ल त्यसको कमिसन छुट्याइदिनु पर्यो, त्यसपछि बल्ल हामी सोलुसन त यहाँ क्वेसन नम्बर 6 को सोलुसन। क्वेसन नम्बर 6 को सोलुसन यहाँ जम्मा रकम कति छ त? जम्मा रकम भनेको कति त? यहाँ रु कति त? 250,000, 2,50,000 रुपियाँ छ। कमिसन कति त? कमिसन प्रतिशत 2% भने अब कति पाउन्ड स्टर्लिङ प्राप्त गर्न सकिएला भनेर भनेको छ। अब साटेको कति हो केही पनि थाहा छैन भाइ बहिनीहरू है। अब कति रुपियाँ यहाँ साटेको हो त पाउन्ड स्टर्लिङ साटेको भन्ने केही पनि थाहा छैन भने मानौँ जम्मा हामी एक्सचेन्ज एमाउन्ट पनि हुन्छ। लेट द टोटल एक्सचेन्ज एमाउन्ट बी एक्स, अथवा जम्मा साट्नु पर्ने कति रुपियाँ हामीले पाउन्ड स्टर्लिङ साट्नु पर्ने भन्ने कुरा मानौँ जम्मा साट्नु पर्ने रकम इक्वल्स टु रु एक्स अनि कमिसन रकम बराबर रु एक्स को कति त 2% त हो नि कमिसन दिने। जति साट्यो त्यसको कमिसन दिने हो भने हामी 100 रुपियाँ साटिरहेको छौँ भने 2x by 100 है। अब हामी यसलाई सिधै राखिदिए पनि हुन्छ। 2 divided by 100 गरेर 0.02 equals to 0.02x यसरी। अब हामीलाई थाहा छ जम्मा जम्मी रुपियाँ उसले कति लिएर गएको छ त? 2,50,000 लिएर गएको छ हो। त्यो मध्ये 100 रुपियाँ साट्यो र यो कमिसन तिर्यो भने x प्लस 0.02x गर्दा कति हुनुपर्छ त? रु 251,234 यति हुनुपर्छ। जम्मा जम्मी साट्नु पर्ने रकम र कमिसनलाई जोड्यो भने त हामीसँगलाई के हुनुपर्छ त? टोटल एमाउन्ट हुनुपर्छ भने अब जोडौं त 1.02x equals to रु 251,234 और x equals to 25 divided by 1.02 गर्दाखेरि कति? रु कति? डेसिमल में आउँदै छ भाइ बहिनी 245098.03 रुपीज यति त साट्नु पर्ने रुपियाँ पो रहेछ ल। ल भने देयरफोर
जम्मा पाउन्ड स्टर्लिङ साट्नुपर्ने रकम पाउन्ड साट्नुपर्ने रकम बराबर कति त रु 245098.03 यति रुपियाँ त साट्न पो पर्दैन रहेछ। ल हेर त 2,50,000 रुपियाँ बोकेर गएको मान्छेले अनि 2 लाख हेर 4,000 समथिङ रुपियाँ उसले कमिसन बापत तिरेछ भने 2,45,098 रुपियाँ अब साट्दैछ उसले। अब के हुँदैछ भने अब हामी बल्ल यो रेटतिर जान्छौँ। अब हामी के छ त 1 पाउन्ड इक्वल्स टु 155.63। अब मैले यसलाई सिधै गर्दै चेन रुल प्रयोग नगरिकन अब रु 155 हामी पाउन्ड निकाल्नु पर्ने छ, त्यसकारण हामी पाउन्डलाई पछाडि राखौँ। 155.63 इक्वल्स टु पाउन्ड 1 हेर है, और रु 1 इक्वल्स टु 1/155.63 हो, अनि रु 245,098.03 इक्वल्स टु पाउन्ड। यसलाई अलिक तल लेखौँ, अलि स्पेस नभएको हुँदाखेरि, और रु 245,098.03 equals to pound 1/155.63 into 245,098.03 ल डिवाइड गरौँ है त। Divided by 155.63 equals to पाउन्ड कति आयो 1574. चलिए टेस्ट करूं 245098.03 divided by 155.63 गर्दाखेरि 1574.87 भने अब ल यसको एन्सर 1574.87 पाउन्ड भने अब हामी कति पाउन्ड स्टर्लिङ साट्न सकिएला। therefore रु 251,234 लाई 2% कमिसन दिएर कति त 1574.87 दिएर पाउन्ड कति त 1574.87 साट्न सकिन्छ, साट्न सकिँदो रहेछ। ल यसरी 2,50,000 रुपीज बोकेर गएर अनि 2% कमिसन दिएर अनि 1 पाउन्डको 155.63 को रेट अनुसार हामी कति पाउन्ड बोकेर आउँदो रहेछौँ त 1574.87 पाउन्ड बोकेर आउँदो रहेछ। यसरी कमिसन खाले क्वेसनहरु विद्यार्थी भाइ बहिनीहरु, अनि कमिसन तिर्दै त
अनि मनी एक्सचेन्ज गर्ने क्वेसनहरूको सोल्युसन। यो क्वेसन नम्बर 4 मार्क्समा आउन सक्छ विद्यार्थी भाइ बहिनीहरू। यो क्वेसनमा के थियो भने एकजना मानिससँग जम्मा जम्मी यति पैसा थियो, यति कति त 2,50,000 रुपियाँ पैसा थियो। अनि ऊ 2,50,000 रुपियाँ बोकेर अनि मनी एक्सचेन्ज सेन्टरमा गयो है। अब गइसकेपछि उसले त्यहाँ के दिएको रहेछ भने जति रुपियाँ साट्यो त्यसको कमिसन तिर्नुपर्छ है। कति कमिसन भने 2% कमिसन बाहिरै लेखिरहेको रहेछ, 2% कमिसन भनेर बाहिर लेखिरहेको रहेछ भने अब कसरी हो त साट्ने भने उसले जम्मा जम्मी उसको खर्च त 2,50,000 हुनु पर्यो भने उसले हामी लेट गर्नु पर्यो। जम्मा साट्नु पर्ने रकम भनेको के गरौँ त 100 रुपियाँ साट्यौँ। जम्मा जम्मी के गर्यौँ 100 रुपियाँलाई साट्यौँ अनि जति साट्यो त्यसको 2% कमिसन हो भने कमिसन कति दियौँ 0.02 के दियौँ त कमिसन 0.02 के गर्यौँ कमिसन दियौँ। अनि हामीलाई के थाहा छ भने साट्नु पर्ने पैसा र कमिसनलाई जोड्यो भने जम्मा जम्मी साट्नु पर्ने पैसा र कमिसनलाई जोड्यो भने टोटल एमाउन्ट आउनुपर्छ। यसरी हाम्रो खास साट्नु पर्ने पाउन्ड साट्नु पर्ने रकम पत्ता लगायौँ भने रेट हामीसँग छँदैछ रु 100। हामी के निकाल्यो पाउन्ड निकाल्ने हुँदाखेरि हामी यो एक्सचेन्ज रेटलाई निकाल्नु पर्ने पछाडि राख्दाखेरि 155.63 इक्वल्स टु 1 पाउन्ड भए 1 रु 1 इक्वल्स टु पाउन्ड 1 बाई 155.63 कति साट्नु पर्ने हो यो साट्नु पर्ने 2,45,098 साट्नु पर्ने हो 2,45,098.03 रुपीज इक्वल्स टु पाउन्ड 1 बाई 155.63 इन्टु 2,45,098.03 है यहाँ त्यो गर्दाखेरि 2,45,000 अनि 98 divided by 2,45,098.03 divided by 155.63 गर्दाखेरि कति त 1,574.87 पाउन्ड। हामी अब त्यो मान्छेले अथवा हामी 2,50,000 बोकेर पाउन्ड स्टर्लिङ साट्न गयौँ र 2% कमिसन तिर्यौँ भने हामी जम्मा यति रुपियाँ र त्यत्रो झोलाभरि पैसा लिएर गएर जम्मा यति रुपियाँ 1,574.87 पाउन्ड बोकेर आउँछ रहेछ। ल यसरी आजको हामी अब लास्ट क्वेसन तर्फ जाँदैछौँ। लास्ट क्वेसनमा के रहेको छ भने आजको यो लास्ट क्वेसनमा एक अमेरिकी डलरको खरिद दर र बिक्री दर क्रमशः 99 र 100 छन्। हेर यहाँ अनि पेम्बाले रु 40,000 को अमेरिकी डलर खरिद गर्यो गएर पेम्बाले खरिद गरेछ अमेरिकी डलर अर्को दिन बिक्री गर्यो। यदि अर्को दिन नेपाली रुपैयाँ 10% ले अवमूल्यन भएको भए नाफा प्रतिशत पत्ता लगाउनुहोस् भनेर भनेको छ। ल अब यहाँ पहिलो दिन पेम्बाले खरिद गरिहाल्यो राखेको त भोलिपल्ट अवमूल्यन भयो भने कति नाफा हुन्छ भनेर सोधेको छ। आजको अन्तिम प्रश्न हो। यहाँ क्वेसन नम्बर 7 यहाँ एक अमेरिकी डलर को खरीद दर र बिक्री दर है। यहाँ एक अमेरिकी डलर को खरीद दर र बिक्री दर क्रमशः यति यति छ भने अब हामी मैले यहाँ पहिला डलर 1 बराबर मैले ब्राकेटमा खरिद दर र बिक्री दर राखिदिन्छु रु 99 के त
खरिद दर कति त यो खरिद दर अनुसार हो खरिद दर अनुसार खरिद दर अनुसार अनि डलर 1 इक्वल्स टू रु 100 बिक्री दर अनुसार ल यो $1 को 79 खरिद दर अनि $1 को रु 100 बिक्री दर छ। पेम्बाले रु अब यो नेपाल राष्ट्र बैंक हो विद्यार्थी भाइ बहिनी अनि यो डलर को रेट के छ त यदि हामी हेर यहाँ यदि हामी डलरलाई बेच्न गयौं भने हामी डलरलाई 79 रुपैयाँमा बेच्छौं है। यदि हामी डलर खरिद गर्न गयौं भने किन्न गयौं भने उल्टो ठ्याक्कै यहाँको उल्टो बुझाइ हुन्छ। यो हाम्रो बिक्री दर र खरिद दर होइन यो सम्बन्धित निकाय यो नेपाल राष्ट्र बैंकको आधिकारिक ठाउँहरू अथवा नेपाल राष्ट्र बैंकको यो अनि उसको हाम्रो होइन भन्ने बुझ्ने हाम्रो भाषामा ठ्याक्कै उल्टो हुन्छ भाइ बहिनीहरू। हाम्रो खरिद दर तल्लो हुन्छ बिक्री दर माथिल्लो हुन्छ। अब यहाँ पेम्बाले रु 4000 को अमेरिकी डलर खरिद गर्यो। पेम्बासँग भएको जम्मा रकम पेम्बासँग पहिलो दिन भनौं पहिलो दिनको कुरा छ। पेम्बासँग रु कति त 40,000 अनि पेम्बाले डलर खरिदेर राख्यो। अब पेम्बाले लिएर गएर अघि पनि मैले भनिसकेको थिएँ पेम्बाले सँग त नेपाली रुपैयाँ छ। यदि हामीसँग नेपाली रुपैयाँ भयो भने हामी डलर प्राप्त गर्न चाहिरहेको छौं भने हामी बिक्री दरमा जानुपर्छ है। अघिको क्लासमा अघिको प्रश्नमा पनि मैले भनेको थिएँ भाइ बहिनीहरू यदि हामीसँग नेपाली रुपैयाँ छ भने हामी बिक्री दरमा जानुपर्छ। यदि हामीसँग डलर छ भने हामी विद्यार्थी भाइ बहिनीहरू हामी खरिद दरमा जानुपर्छ। यति कुरा बुझ्ने। पेम्बासँग भएको डलर कति नेपाली रुपैयाँ कति त 4000। अब उसले के गर्यो त गडाङ गुडुङ उसले डलर खरिदेर राख्यो है। के गर्यो त डलर खरिदेर राख्यो। अनि यहाँ के थाहा छ भने अब हामी निकाल्ने यसलाई त हामी उसले त डलर साट्यो। के गर्यो डलर पेम्बाले के गर्यो डलर खरिद्यो भने यहाँ अब रु कति त 100 इक्वल्स टू अब मुद्रा विनिमयको बिक्री दर अनुसार रु कति त रु 100 इक्वल्स टू डलर कति त 1 भए रु 1 इक्वल्स टू डलर कति 1/100 रु कति त पेम्बासँग 40 पेम्बासँग कति रुपैयाँ त 40,000 थियो इक्वल्स टू डलर कति त 1/100 इन्टु 40,000 गर्दाखेरि कति त
डलर कति $400 ए therefore रू 40,000 equals to $400 ल अब पेम्बासँग पहिलो दिन therefore रू 40,000 सरी यसरी लेखौं पहिलो दिन के भनेको छ त 40 अमेरिकी डलरमा खरिद यतिको पहिलो दिन पेम्बाले रु 40,000 को कति त $400 खरिद गर्यो ल अब पेम्बासँग पहिलो दिन कति छ त $4,000 छ अब हामी दोस्रो दिन जान्छौं अब हेर है अब दोस्रो दिन के हुन्छ त पेम्बालाई नाफा हुन्छ कि नोक्सान हुन्छ अब यहाँबाट हेर्छौं पेम्बाले पहिलो दिन पेम्बासँग नेपाली रुपैयाँ पेम्बाले 40,000 बोकेर गएको थियो मुद्रा विनिमयको बिक्री दरमा लगाउनु पर्यो किन बिक्री दर लगाउनु पर्यो भने अनि पेम्बालाई त साट्ने ठाउँमा जाँदा त उले त साट्ने ठाउँले त पेम्बालाई त डलर बेच्ने हो डलर बेच्ने भनेपछि त पेम्बाले लिएर बिक्री दर अनुसार पेम्बाले $400 अब झोलामा लिएर आयो अब संयोगले के भइदियो भने अर्को दिन दोस्रो दिन है दोस्रो दिन के भयो भने पेम्बासँग त अब त दोस्रो दिन त नेपाली रुपैयाँ छैन के छ त हो यो $400 अनि बेच्न गयो पेम्बाले त्यो डलर लिएर अनि बेच्न गयो बेच्न जाँदाखेरि त हामी क्लियर भइसकेका छौं पेम्बा डलर बेच्न जाँदाखेरि उले खरिद दरमा बेच्ने हो खरिद दरमा उसले नेपाल राष्ट्र बैंकको खरिद दरको नियम अनुसार उले बेच्ने हो अब यदि उले बेच्यो भने त पेम्बालाई घाटा लागिहाल्छ यही रेटमा बेच्यो भने घाटा लाउँछ तर दोस्रो दिन नेपाली रुपैयाँ 10% ले के भएछ त अवमूल्यन दोस्रो दिन है यहाँ दोस्रो दिन नेपाली रुपैयाँ %10 ले अवमूल्यन भयो भने हेर यहाँ अब पेम्बासँग कति त 400 छ भने अब रेट लगाउनु पर्यो अब 10% अब 10% अवमूल्यन पछि $1 इक्वल्स टु हेर यहाँ अब 10% अवमूल्यन पछि $1 इक्वल्स टु के हुँदो रहेछ अब हेरौँ है त दोस्रो दिन नेपाली रुपैयाँ 10% अवमूल्यन भयो अब यो 10% अवमूल्यन पछाडि अब कस्तो रह्यो त डलर भने कति छ त रु 99 रे अब नेपाली कस्तो बन्ने भयो भने $1 इक्वल्स टु रु 99 अब मैले पहिल्यै क्लियर गरिसकेको थिएँ अब यो 400 सार्दाखेरि पेम्बाले खरिद दरको रुल्समा जानुपर्छ तर हामीसँग यो $1 इक्वल्स टु कति त रु 99 छ अवमूल्यन भइसकेपछि त के हुन्छ त प्लस रु 99 इन्टु 10/100 गर्दाखेरि रु कति हुने भयो अब यहाँबाट जान्छौँ हामी 99 इन्टु
10 डिवाइडेड बाई 100 गर्दा कति हुँदो रहेछ त? 99 प्लस रु 9.9 गर्दाखेरि प्लस 99 गर्दा कति त? रु देयरफोर रु कति त? 108.9 लेखेर कति रहेछ त? अब पेम्बासँग यतिमा पो साट्न पाए त। $1 इक्वल्स टु कति त? अब पेम्बासँग भएको डलर इक्वल्स टु कति त? 400 छ। देयरफोर $400 इक्वल्स टु रु 108.9 इन्टु 400 गर्दा कति त? 43,560 ल हेर ऊ पेम्बाले हिजो 40,000 बोकेर गएको थियो, आज पेम्बासँग कति भयो त? 43,560 भयो। कति भयो त पेम्बासँग? 40,000 बोकेर गएको मान्छेले आजको दिनमा पेम्बासँग भएको रकम हेर यहाँ, पहिलो दोस्रो दिन पेम्बासँग भएको डलरको कारोबार पछि ल ठिकै छ। कति अब नाफा रकम, नाफा कति भयो त? 40,000 भएको मान्छेसँग 43,500। क्यू क्वेसनले के सोधेको छ? अर्को दिन नेपाली मुद्रा 10% अवमूल्यन भएको भए नाफा प्रतिशत पत्ता लगाउनुहोस् भनेर भनेको छ हो। भोलिपल्ट पेम्बासँग भएको रुपैयाँ इक्वल्स टु कति त? रु 43,560 भने नाफा रकम इक्वल्स टु रु 43,560 माइनस 40,000 गर्दाखेरि कति त? रु 3,560। नाफा परसेंट इक्वल्स टू नाफा रकम अपन ल हेर यहाँ सुरुमा कति थियो त? 40,000 थियो। नाफा रकम भनेको 3,560 अपन 40,000 इन्टु 100। नाफा परसेंट इक्वल्स टू मैले यहाँ सर्टकटमा मैले भनिसकेँ भाइ बहिनीलाई कतिबाट नाफा भयो? 40,000 बाट कति पुग्यो त? 43,560 मिन्स कति त? सुरुको 40,000 अनि कति लास्टमा कति भयो त कारोबार पछि? 43,560 भनेको प्रॉफिट अथवा नाफा कति त? 3,560 भयो भने नाफा पर्सेन्टलाई नाफा रकम अपन इनिशियल अमाउन्ट भनेको सुरुको 3,560 अपन 40,000 इन्टु 100% गर्दा अब मल्टिप्लाई गरेर हामी डिवाइड गर्छौं अथवा हामी यो जिरो र यो जिरो अर्को जिरो यो जिरो र यो जिरो लगाएर ती तीनटा जिरो क्यान्सल भयो भने 356 डिवाइडेड बाइ 40 गर्दाखेरि कति आउँछ? 8.9%। अब यहाँबाट हेर्छौं अनि अमेरिकी अब हेरे अब लास्टमा कसरी लेख्ने? एक अमेरिकी डलरको खरिद दर र बिक्री दर क्रमशः रु 99 र रु 100 छ। पेम्बाले रु 40,000 को अमेरिकी डलर खरिद गर्यो र अर्को दिन बिक्री गर्यो। यदि अर्को दिन नेपाली मुद्रा 10% ले अवमूल्यन भएको भए नाफा अथवा नोक्सान पत्ता लगाउनु।
उक्त कारोबारमा देयरफोर उक्त कारोबारमा पेम्बालाई 8.9% नाफा भयो भनेर यसरी यो प्रश्नको एन्सरसँगै हाम्रो यो मनी एक्सचेन्ज सम्बन्धी सम्पूर्ण प्रश्नहरू समेटिएको छ र यो मनी एक्सचेन्ज अथवा मुद्रा विनिमयसँग सम्बन्धित अनि यो पाठको पनि यहीँबाट अन्त्य भएको छ। भोलिको क्लासमा हामी कम्पाउन्ड इन्ट्रेस्ट सम्बन्धी क्वेसनहरूको सोल्युसन गर्नेछौँ भन्दै आजको क्लासबाट म बिदा हुन्छु। हस्, नमस्कार।